नमस्कार हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज हामीले नेपालमा पढाइ हुने ब्याचलर अफ आर्ट्सको बारेमा केही जानकारी लिएर आएका छौँ। त्यसअघि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी पोस्ट नोटिफिकेसनको लागि बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। ब्याचलर अफ आर्ट्स 3 अथवा 4 वर्षको ब्याचलर डिग्री प्रोग्राम हो, जसले आर्ट्स, ह्युमेनिटिज र सोसल साइन्समा फोकस गरी नलेज र एजुकेसन प्रोभाइड गर्दछ। ब्याचलर अफ आर्ट्स जोइन हुनको लागि हजुरहरूले +2 पास गरेको हुनुपर्दछ। यो कोर्स छनौट गर्दा हजुरहरूले विभिन्न सब्जेक्टका पाठ्यक्रमहरू छनौट गर्न सक्नुहुनेछ। वास्तवमा भन्ने हो भने ब्याचलर अफ आर्ट्स एकाग्रता विषयहरूले भरिएका छन्, जसलाई रचनात्मक र विचारधारा आवश्यक पर्दछ। अब ब्याचलर अफ आर्ट्सका मेजर सब्जेक्ट्सको बारेमा केही डिस्कस गरौँ है त। ब्याचलर अफ आर्ट्स हिस्ट्री, आर्ट्स र लिटरेचरमा धनी भई यसले वर्ल्ड वाइड रूपमा सोसियोलोजी र ह्युमन कल्चरलाई बुझ्न मद्दत गर्दछ। ब्याचलर इन आर्ट्समा पढाइ हुने सब्जेक्टहरू भनेको एन्थ्रोपोलोजी, आर्ट हिस्ट्री, कग्निटिभ साइन्स, कम्पेरेटिभ लिटरेचर, इकोनोमिक्स, इङ्ग्लिस, इन्भाइरोमेन्टल एन्ड सस्टेनेबिलिटी स्टडिज, जेन्डर स्टडिज, जियोग्राफी, जियोलोजिकल साइन्स, थिएटर ड्रामा, म्युजिक, ल, हिस्ट्री, जर्नलिज्म, लिङ्ग्विस्टिक, म्याथमेटिक्स, फिलोसोफी, पोलिटिकल साइन्स, साइकोलोजी, रिलिजियस स्टडिज, सोसियोलोजी, स्टुडियो आर्ट, मिडिया स्टडिज, पब्लिक एडमिनिस्ट्रेसन र फिल्मोग्राफीहरू हुन्। अब कुरा गरौँ ब्याचलर अफ आर्ट्सका मेजर इलेक्टिभ सब्जेक्टहरूको बारेमा। मास कम्युनिकेसन एन्ड जर्नलिज्म। मास कम्युनिकेसन एउटा यस्तो सब्जेक्ट हो जसले लार्ज नम्बर अफ अडियन्सलाई इन्फर्मेसन प्रदान गर्दछ। यसका माध्यमहरू भनेको पत्रिका, रेडियो, टेलिभिजन र सामाजिक मिडियाहरू हुन सक्छन्। पत्रकारिताले विद्यार्थीहरूलाई भर्खरको घटनाक्रमहरू, आर्टिकल्सहरू, पत्रिकामा न्युजहरू लेख्न सिकाउँछ। छोटकरीमा आम सञ्चार र पत्रकारिताले विद्यार्थीहरूलाई हालसालैको सूचना र समाचार सार्वजनिक गर्ने कला प्रदान गर्दछ। फाइन आर्ट्स। फाइन आर्ट्सले विद्यार्थीहरूलाई दृश्य प्रदर्शन कलाहरू सिकाउँदछ, जस्तै एक्टिङ, म्युजिकल थिएटर, क्रिएटिभ राइटिङ, म्युजिक, इन्टेरियर डिजाइन र फोटोग्राफी। अर्को हो सोसियोलोजी अर्थात् समाजशास्त्र। समाजशास्त्र एक सामाजिक विज्ञान हो जुन सामाजिक जीवन, सामाजिक परिवर्तन, समाज र मानव व्यवहार र सम्बन्धको अध्ययनसँग सम्बन्धित छ। मनोविज्ञान। यो ब्याचलर अफ आर्ट्सको इलेक्टिभ्सको एउटा मेजर सब्जेक्ट हो जुन मानवको माइन्ड र बिहेभियरको अध्ययनमा केन्द्रित छ। एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजीले ह्युमेनिटीको साइन्टिफिक स्टडीमा फोकस गर्दछ। एन्थ्रोपोलोजीले मानव व्यवहार, मानव जीव विज्ञान, संस्कृतिहरू र वर्तमान र विगतमा समाजको अध्ययन गर्दछ। यसबाहेक एन्थ्रोपोलोजी 2 प्रकारका हुन्छन्, सोसियल एन्थ्रोपोलोजी र कल्चरल एन्थ्रोपोलोजी। सोसल एन्थ्रोपोलोजीले भूत र वर्तमानमा मानव व्यवहारको बाँकी अध्ययन गर्दछ र कल्चरल एन्थ्रोपोलोजीले सांस्कृतिक अर्थ, मानदण्डहरू र मानहरू अध्ययन गर्दछ। पोलिटिकल साइन्स। पोलिटिकल साइन्स भनेको शासन प्रणाली, राजनीतिक गतिविधि, राजनीतिक विचार वा व्यवहारको अध्ययन हो। यसबाहेक यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणबाट इतिहास, विचार प्रणाली र राजनीतिको शक्तिको पनि अध्ययन गर्दछ। भाषा विज्ञान अर्थात् लिङ्ग्विस्टिक। भाषा विज्ञान भनेको भाषाको वैज्ञानिक अध्ययन हो। यसले भाषा, फर्म, अर्थ र कन्टेक्स्टको विश्लेषण समावेश गर्दछ। साथै यसले भाषालाई प्रभाव पार्ने सामाजिक, सांस्कृतिक, ऐतिहासिक र राजनैतिक फ्याक्टरहरूको विश्लेषण पनि समावेश गर्दछ। फिलोसफी। फिलोसफी भनेको प्राकृतिक अस्तित्व, नैतिकता, ज्ञान र सत्यको अध्ययन हो। नेपालमा धेरैजसो विद्यार्थीहरूले ब्याचलर अफ आर्ट्समा आफ्ना वृहत संचार र पत्रकारिता जस्ता प्रमुख कार्यक्रमहरू छनौट गर्दछन्। यसबाहेक यहाँ अन्य प्रमुख प्रोग्रामहरू हुन्छन्, जस्तै अर्थशास्त्र, गणित, अङ्ग्रेजी, नेपाली, भूगोल, मनोविज्ञान, समाजशास्त्र, मानवशास्त्र, ग्रामीण विकास र इतिहास। थप रूपमा तपाईँले नेपालका धेरैजसो विश्वविद्यालयहरू जस्तै पूर्वाञ्चल विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयमा ब्याचलर अफ आर्ट्सको यी प्रमुख भेरिएन्टहरू पाउन सक्नुहुन्छ। यसको स्कोप्सहरूको बारेमा कुरा गर्नुपर्दा स्पष्ट रूपमा यहाँ स्कोपहरू र अवसरहरू छन् जुन तपाईँले ब्याचलर अफ आर्ट्सबाट प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि यसमा राम्रो तरिकाले करियर स्थापना गर्न तपाईँको कौशलताको स्तरमा निर्भर गर्दछ। उचित ज्ञान र कौशलको साथले तपाईँले छनौट गर्नुभएको कुनै पनि करियरमा निश्चित रूपमा राम्रो गर्न सक्नुहुन्छ। उदाहरणको लागि तपाईँले निम्न क्षेत्रहरूमा राम्रो करियर सेट गर्न सक्नुहुन्छ। न्युज रिपोर्टर, जर्नलिस्ट,
जब इन एनजिओ आईएनजिओ कल्चरल अर्गनाइजेसन पोलिटिक्स सिभिल सर्भिस प्राइभेट कम्पनीज जर्नलिस्ट लयर टिचर आर्टिकल राइटर म्युजिसियन फिल्म मेकर एक्टर र फाइन आर्ट्स जे होस् तपाईँको जोसलाई पछ्याउँदा र कडा परिश्रम गरेर तपाईँले आफ्नो लक्ष्यहरू प्राप्त गर्न सक्नुहुनेछ। हामीसँग अहिलेलाई ब्याचलर अफ आर्ट्सको बारेमा जानकारी यति नै छ। हामीले हाम्रो च्यानल जोइन्ट वाचमा अन्य ब्याचलर लेभलको कोर्सहरूको बारेमा भिडियो राखेका छौँ, एकपटक तिनीहरू पनि अवश्य हेरिदिनुहोला। यसमा हजुरहरूको अन्य केही प्रतिक्रिया भएमा हामीलाई कमेन्ट बक्समा अवश्य भन्नुहोला र हाम्रो च्यानललाई माया गरी सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हजुरको समय शुभ बितोस्।